यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। इलामको उपनिर्वाचनमा तपाईँ पनि उठ्ने चर्चा हुँदा हुँदै धरानकै मेयर हर्क सम्पाङले त पहिचानवादीहरूको संयुक्त उम्मेद्वार डेकेन्द्र सिंह थेगिमलाई समर्थन गरे, कसरी लिनुभयो यसलाई? त्यसलाई मैले एकदमै स्वाभाविक रूपमा हेरेको छु। आदरणीय महान विकासवादी मेयर, जनताको मेयर, जनताको कामको लागि र राष्ट्रियताको लागि विश्वभरि ख्याति कमाउनु भएको, नेपालीको दिल दिमागमा बस्नु भएको बहुआयामिक प्रतिभाको धनी र सामान्य अर्थमा भन्दा मानवताले ओतप्रोत भएको विकासवादी र देशप्रेमी मेयर, जनमेयर, महामेयर हर्क साम्पाङज्यूले गरेको छनौट सायद आफ्नो ठाउँमा ठिकै छ, किनभने उहाँले आफ्नो निष्ठा धरातल कहिले पनि लुकाउनु भएन। आई लाइक भेरी मच। हुनसक्छ तपाईँको विचारसँग म असहमत हुनसक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति म अन्तिमसम्म लड्छु भनेर जसरी विश्व प्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्टियरले भन्नुभएको थियो, विचारमा डाइभर्सिटी हुन्छ, समाजमा विचारको विविधताको बिचमै अनेकतामा एकता खोजिन्छ। र उहाँले डेकेन्द्रजीलाई जसरी समर्थन गर्नुभएको छ, सुरुदेखि नै एउटा नलुकेको कुरा के हो भने उहाँले हाम्रो संस्कृति, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो किराँत धरोहरलाई जोगाउनु पर्छ है। हामीले प्रथमत हामी सबै नेपाली हौँ, वी आर अल नेपालीज पिपलको विचार र भावनाबाट गाइडेड हुनुपर्छ। दोस्रोमा हामी आफ्नो संस्कृति, संस्कार, परम्परा, मूल्य, मान्यताको रक्षाको निम्ति डट्नुपर्छ भन्ने मान्यता राख्नुभएको छ। त त्यो मान्यताको अप्रिसिएट गर्ने, त्यो विचार र प्रतिनिधित्व गर्ने, त्यो भावना र विचारको सम्भागको रूपमा अगाडि आएको डेकेन्द्रजीलाई उहाँले समर्थन गर्नुलाई मैले अन्यथा लिन्न होला। म अहिले नेकपा एमालेमा छु, एमालेमा हुनुको नाताले उहाँले अब लिम्बूको छोरो हो, देशभक्त हो, युवा हो, ठिकै छ। अब सुभाष नेम्बाङजीको छोरालाई समर्थन गरिदिए हुन्थ्यो सुहाङलाई भन्ने मेरो चाहना पनि होला, तर त्यो चाहनालाई म सर्वोपरि ठान्दिनँ। यो देश भयो, मलाई कता कता के अनुभूति भएको छ भने, जस्तो तपाईँले जब मध्य देश झल्किने गरी मधेस भन्ने कुनै भूभागलाई डिक्लेयर गर्नुहुन्छ, त्यो पनि एउटा विडम्बनापूर्वक, जसरी यो देशमा हजारौँ लाखौँ वर्षदेखि सभ्यताको प्रतिनिधित्व गर्ने राई, लिम्बू, किराँत, गुरुङ, मगर आदि इत्यादिको पहिचान र व्यवस्था गरेर जो हरदम कैलाश हिमाल जस्तो ढाका टोपी शिरमा ढल्काउनुहुन्छ, यो देशलाई हदै माया गर्नुहुन्छ र देशको लागि बलिदान गरेको त्यो महान समुदायलाई हेप्ने काम गरिरहेको अनुभूति हुन्छ मलाई। र त्योभन्दा त कता हो कता वास्तवमा भन्ने हो भने, माज किराँतको संस्कृति झल्कने गरी जुन ढङ्गले अहिले हामीले एउटा कुरा के सोच्नुपर्छ भने, वास्तवमा यो देशको भूमिपुत्रहरू महान किराँती साथीहरूलाई पहिचान दिँदा केही बिग्रिँदैन, र पहिचानको मुद्दा उठाउने साथीहरूलाई हामीले अनावश्यक रूपमा हेप्नुपर्ने, उनीहरूलाई छोइछिटो गर्नुपर्ने, उनीहरूको मानमर्दन गर्नुपर्ने कारण केही पनि छैन। यो बिल्कुल नाजायजमा गलत छ। र मैले यति भने कि वास्तवमा हर्क साम्पाङज्यूले आफ्नो वैचारिक आस्थालाई लुकाउनु भएको छैन। जस्तो तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु, हुन त यो तपाईँले नोटिस गर्नुभएको छ, यसलाई जुम गरेर खेच्नु होला। यो मधेस प्रदेश भनेर होर्डिङ बोर्ड लगाइएको छ, ल यहाँ हेर्नुहोस्। अब मधेस प्रदेश भनेर तपाईँ होर्डिङ बोर्ड लगाउनुहुन्छ, जनकपुर धाम लेख्नुहुन्छ, यहाँ नेपाल भन्ने शब्द खोइ, जब तपाईँ मधेस डिक्लियर गर्नुहुन्छ, होर्डिङ बोर्ड राख्नुहुन्छ भने मध्य देश लक्षित गरेर बलियो प हटाएर देश बनाइदिन सक्छन्। यहाँ नेपाल भन्ने शब्द छ, नेपाल भन्ने शब्द स्यालको सिङ जस्तै गायब भएको छ। त्यस कारणले गर्दाखेरि आज त्यहाँ मधेस दिन चाहिँ केन्द्रीय सरकारलाई कुनै आइतबार कुर्नु भयो भने, किनभने त्यो त उनीहरूको सालनाल कहाँ जोडिएको छ तपाईँलाई थाहा छ, राष्ट्रिय झन्डा झुकाएर कहिले पनि ढाका टोपी नलगाउने महान मातृभूमि मधेस भन्ने नेपाल भन्न हिचकिचाउनेहरूलाई चाहिँ तपाईँ फटाफट प्रदेशको नामाङ्करण गरिदिनुहुन्छ, तपाईँलाई कुनै आपत्ति छैन सत्तारूढलाई। तर यो देशको किराँत सभ्यता र लिम्बुवानको सभ्यता झल्किने गरी पहिचान दिन सांस्कृतिक मान्यता कदर गरेर उहाँहरूलाई सम्मान गर्दाखेरि के उहाँहरूले त्यहाँ बाहुन छेत्री राई, के अरे राई लिम्बु बाहेक बाहुन छेत्री, तामाङ, गुरुङ, मगर, नेवारलाई हेप्नुहुन्छ, लखट्नुहुन्छ, त्यहाँबाट खेद्नुहुन्छ? त्यस्तो हुँदैन। उहाँहरूले समावेशी प्रजातन्त्र अन्तर्गत सबैलाई स्थान दिनुहुन्छ, मात्र एउटा आत्मसम्मानको कुरा पनि हो नि त, हाम्रै देश हो नि त, त्यो हाम्रो देशको महान भूमिपुत्र हो नि त। त्यसैले डेकेन्द्रजीले जुन विचारको प्रतिनिधित्व गरिरहनु भएको छ
र सिम्बोलिक अर्थमा हर्का साम्पाङज्यूले उहाँलाई समर्थन गर्नुको अनेक अर्थ छ, जस्तो मिलन लिम्बुज्यूले पनि एक्सपेक्टेसन गर्नुभएको थियो। जस्तै धरानका मेयर हर्का साम्पाङले एकपछि अर्को गर्दै लगातार फेसबुक स्टाटस लेखिरहेका छन् र उनले सुरुमा लेखे, इलामको उपनिर्वाचनमा मेरो समर्थन डेकेन्द्र सिंह लिम्बुलाई रहनेछ। पहिचान र विकासको सवालमा उहाँ जतिको परिपक्व उम्मेद्वार अरू छैनन्, केटाकेटी पाराका उम्मेद्वारहरूलाई जिताउनु हुँदैन भनेर लेखेका छन्। लगतै उनले फेरि अर्को लेखेका छन्, आदिम मौलिक संस्कृति नै राष्ट्रियता हो, यो देश हो, आदिम मौलिक संस्कृतिको मुद्दा बोक्ने स्वतन्त्र उम्मेद्वारलाई जिताउन सबै एकजुट बनाऊ, देशभरका संस्कृतिवादीलाई इलाममा केन्द्रित हुन फटाहरूका चेला चपेटाले जित्न नपाओस् त्यो ग्यारेन्टी गर्नु, जय इलामेली जनता भनेर लेखेका छन्। र फेरि उनले लेखेका छन्, पार्टी जित्ने जनता हार्ने चलन अब चल्दैन, इलाम दुई संस्कृतिवादी स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बुलाई जिताउँ भनेर लगातार लेखिरहेका छन्। अब यो बिचमा विभिन्न उम्मेद्वारहरू आएका छन्, अहिले प्रेमदीप थामस्वाङ पनि आएका छन् र उता मिलन लिम्बुको पनि चर्चा छ, यद्यपि मिलन लिम्बुलाई राष्ट्रसभाको उम्मेद्वार बनाउने हो कि भनेर विभिन्न मिडियामा आएका छन् न्युजहरू। र जस्तै नेकपा एमाले स्वाङ लिम्बुलाई उठाउँदैछन्, नेपाली काङ्ग्रेस पार्टीले अहिले भर्खरै शेरबहादुर देउवाले चाहिँ छलफलको लागि बोलाएका छन्, जुन उम्मेद्वारको आकाङ्क्षीहरूलाई छलफलको लागि बोलाएका छन्, माओवादीले तय गर्दैछ। अब यो बिचमा डेकेन्द्रको सम्भावना कस्तो देख्नुभयो त यहाँले? यस्तो हो, व्यक्तिगत रूपमा डेकेन्द्र सिंह लिम्बुजी हर्का साम्पाङज्यूको विचारसँग धेरै नजिक हुनुहुन्छ भन्ने बुझियो। व्यक्तिगत नाता सम्बन्ध आदि इत्यादिका कुरा पहिलाउँदै जाँदा ती कुराहरू गौण रहनेछन्। राजनीतिक मुद्दा, सांस्कृतिक पहिचानको मुद्दालाई प्रमुख बनाइएछ, त्यो ठिकै हो। फिलोसफिकली जोसँग तपाईँ नजिक हुनुहुन्छ, जस्तो दुईवटा कुरालाई उहाँले मापदण्ड बनाउनु भएको छ, एउटा सांस्कृतिक पहिचानको कुरा, दोस्रो विकासको कुरा। यो दुईवटा कुरामा यदि डेकेन्द्र सिंह लिम्बु उहाँसँग नजिक हुनुभएको हो भने यो स्वाभाविक हो। जस्तो जति फुटानी लगाए पनि मैले तपाईँलाई भनिहालेँ, मेरो चाहना म अहिले व्यक्तिगत रूपमा नेकपा एमालेमा भएको हुनाले उहाँले सुहाङ नेम्बाङजीलाई समर्थन गर्दा राम्रै हुन्थ्यो, युवा हो भन्ने होला, तर उहाँ नेकपा एमालेको कुनै क्याडर लिडर होइन, उहाँ हुनुभयो स्वतन्त्र। स्वतन्त्र भएपछि उहाँको छनौट पनि स्वतन्त्रै हुनुपर्छ भयो नै। त्यस्तै अब मिलन लिम्बुजीले सुरुमा काठमाडौँमा बवन्डर किसिमले मलाई हर्का साम्पाङज्यूको पुरा सपोर्ट छ, फुल सपोर्ट छ, मैले भेटेर आएँ भन्नुभयो। त्यो 48 घन्टा नबित्दै त्यो तथ्यले हावा खायो, फेल खायो। हर्का साम्पाङज्यूले त्यसपछि कटाक्षपूर्ण स्टाटस लेख्न सुरु गर्नुभयो र अहिले रवि लामिछानेज्यूसँग उहाँ नजिकिएको भन्ने कुरा आए पनि एउटा भिडियोमा उहाँले म घन्टीको उम्मेदवार हुनै सक्दिनँ, मलाई घन्टीले समर्थन गरोस्, म राष्ट्रसभा होइन र म राष्ट्रसभामा जाँदिनँ पनि, मलाई चाहिँ समर्थन गर्नुपर्छ। उहिले नेकपा एमाले काठमाडौँमा पद्मरत्न तुलाधरलाई समर्थन गरे जस्तै मलाई पो समर्थन गर्नुपर्छ। म हर्का साम्पाङज्यूभन्दा के कम, म पनि हर्का साम्पाङज्यूको जस्तै स्वतन्त्र भएर उठ्नको लागि अगाडि बढेको भन्नु हो। उहाँमा कता कता माओवादी धङधङी ह्याङओभर छ कि जस्तो लाग्छ। माओवादी ह्याङओभरको अर्थ के हुन्छ भने अलिकति अहङ्कार, घमण्ड, मैयौँ भन्ने चेतना। अब युवा हुनुहुन्छ, ठिक छ, उहाँ जोसिलो हुनुहुन्छ, जाँगिलो हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ, विकास गर्ने भिजन पनि होला, तर त्यति कुराले मात्रै पर्याप्त हुँदैन। विकासै भिजन भनेको काठमाडौँमा बसेर तय हुँदैन, त्यहाँको माटो र त्यहाँको मुटुलाई छाम्न सक्नुपर्छ, त्यहाँको माटोको सुगन्ध र स्पन्दनलाई महसुस गरेर इलामेलीहरूलाई न्याय दिने योग्य उम्मेदवार चाहिन्छ। राष्ट्रसभा पनि त्यति लाटो पार्टी होइन होला कि उसले घमण्डले मदहोस भएका मिलन लिम्बुलाई उनकै चाहना बमोजिम उम्मेदवार डिक्लियर गर्ला भन्ने मलाई लाग्दैन। तर जे होस्, अहिले जुन माहौल र परिवेश तयार भएको छ यो हेर्दाखेरि चाहिँ त्यहाँ केही न केही खिचडी पाकिरहेको मलाई अनुभूति हुन्छ। जस्तै मैले उम्मेदवारहरूको नाम लिएँ होइन, केही उम्मेदवार घोषणा हुन बाँकी नै छ, अब तीमध्ये सम्भावना कसको देख्नुहुन्छ भन्ने मेरो प्रश्न होला। आफ्नै उम्मेदवार घोषणा होइन, त्यही त तपाईँ नेकपा एमालेमा आबद्ध भएको कारणले सुहाङ लिम्बुलाई सम्भावना देख्नुहुन्छ होला, त्यही तपाईँको भन्नै पर्ने एउटा कर्तव्य होला, जिम्मेवारी होला, एकदमै फेयर निष्पक्ष तरिकाले छातीमा हात राखेर बोल्नु पर्दाखेरि सम्भावना कसको देख्नुहुन्छ? राजधर्म निर्वाह गर्नुपर्छ, म किम कर्तव्य विमूढ छु, बलबल माछा मुखभरि पानी। मैले कतिपय मेरो मनमा लागेका कुरा बाहिर फ्याट्ट भन्न सक्दिनँ, होइन एकैछिन तपाईँ पार्टीबाट अलिकति अलग भइदिनुहोस् एकछिनको लागि,
पाँच मिनट अथवा पाँच सेकेन्डको लागि पार्टीबाट अलग भइदिनुहोस्, स्वतन्त्र व्यक्ति भएर बोल्नुहोस्, राजनीतिक विश्लेषक मात्रै भएर बोल्नुहोस्। कसको सम्मान देख्नुहुन्छ? म तपाईँलाई प्रश्न भनिदिउँ, पार्टीबाट अलग भएर भन्दा पार्टीको स्वार्थभन्दा माथि उठेर भन्ने शब्द उपयुक्त हो? ठिक छ, त्यही ल मेरो विचारमा अहिले जुन ढङ्गको चुनावी माहौल तयार भएको छ, हेभी वेट उम्मेदवारको रूपमा डेफिनेटली सुहाङ नेम्बाङजी हुनुहुन्छ, यसमा नो डाउट। र जितको खाता खोल्ने पहिलो श्रेय उहाँलाई जान सक्छ भन्ने मेरो अनुमान हो। तर क्रस गरिहालेँ, सुहाङ लिम्बुलाई कसरी हेभी वेट मान्ने? पार्टीगत हिसाबले हेभी वेट बन्ला, तर व्यक्तिगत हिसाबले उनी हेभी वेट बन्न सक्दैनन् है, उनी आलाका चाहिँ हुन्। होइन होइन, मैले भनिदिइसके, उनी भले उनी विद्वान छन्, वकिल हुन्, अधिवक्ता हुन्, पढे लेखेका छन्, अस्ट्रेलिया बसे, अस्ट्रेलिया गए, बसे, काम गरे आए, अनुभव बटुले, यद्यपि राजनीति क्षेत्रमा उनी डेब्यू गर्दैछन् भर्खर, यस कारण हेभी वेट चाहिँ होइन है। होइन, हेभी वेट भनेको चाहिँ पार्टी नेकपा एमालेको जनाधार छ, पहिला पनि जितेको हुनाले पार्टीगत हिसाबले हेभी वेट हुनसक्छ। पार्टीगत रूपमा मैले त्यो भन्न खोजेको हो, तर तपाईँलाई अर्को कुरो पनि मैले के भनौँ भने, सुहाङ नेम्बाङको राजनीतिक पृष्ठभूमि छैन भन्दा पनि हुन्छ। उहाँ एउटा डाइनेस्टी पोलिटिक्स वंशवादबाट आउनुभएको महानुभाव हुनुहुन्छ, उहाँसँग मेरो कुराकानी पनि भएको थियो, उमेरमा पनि एकदमै यङ्गेस्ट हुनुहुन्छ, मलाई लाग्छ क्यान्डिडेटहरूमध्ये सबभन्दा क्वाइट यङ्गर उहाँ नै हुनुहुन्छ। अर्को कुरो, कतिपयले यहाँ सामाजिक सञ्जालमा टिप्पणी गरेको देखि, राजाको छोरो राजा हुने सिस्टमलाई वंशवाद भन्छ। राजतन्त्रमा त ती कुराहरू युनिभर्सल ट्रुथ हो, विश्वव्यापी सत्य हो कि राजाको छोरो राजै हुँदो रहेछ, जेठो छोरो वा छोरीलाई पनि कहीँ कहीँ ऐन बनाएर त्यस्तो गरेका छन्, जस्तो बेलायतमा एलिजाबेथको त्यस्तो भएको छ। तर यदि लोकतन्त्र र गणतन्त्रमा तपाईँ विश्वास गर्नुहुन्छ भने या वंशवाद, डाइनेस्टी र लेगेसीको कुरो चल्दैन, तपाईँको कन्ट्रिब्युसन, तपाईँले देश र जनतालाई गरेको योगदानलाई नै सर्वोपरि मान्नुपर्ने हुन्छ भन्ने बित्तिकै, अब यहाँ त सुभाष नेम्बाङजी बडो ठुलो नेता हुनुहुन्थ्यो, उहाँको छोरालाई नै सबै कुरा प्राप्त भयो, अंश जस्तो भयो, अंश र वंशको कुरा भयो भन्ने कुरा आयो, तर त्यतिमा मात्रै कुरालाई सीमित नराखौँ, किनभने ठिक छ, युवाहरू देशको चाहना हो, त्यो अर्थमा उहाँलाई अगाडि सार्नु, अनि अलिकति पहिचानको मुद्दा पनि चलेको हुनाले अनुहार पनि खोज्छ, पहिचानवादी अनुहार पनि खोज्छ भन्ने हिसाबले होला। तर नेकपा एमाले कसरी अगाडि बढ्छ, के गर्छ, कुन नीति तय गर्छ भन्ने कुरोले भूमिका निर्वाह गर्दा, त्यसपछि उहाँलाई टक्कर दिने जस्तो नेपाली काङ्ग्रेसले जोसुकै उम्मेदवार खडा गरे पनि नेपाली काङ्ग्रेसलाई कम भन्नु हुँदैन, उसको ऐतिहासिक एउटा पृष्ठभूमि छ, गलतै भए पनि उसको एउटा लिगेसी र एउटा खालको सङ्गठन छ। तर यसलाई धक्का दिनको लागि यसपटक मलाई लाग्छ डेकेन्द्र सिंह लिम्बू अलि सशक्त पाराले हुँदाउने, र मैले यो बहुतै अपसोच हुनेछ धेरैलाई कि नपत्याउने खोलो बनेर उहाँले बढार्न सक्ने, लतार्न सक्ने वा चिलिमले घ्याम्पो फुटाउन सक्ने सम्भावना ठिक छ। यसको बलियो आधारहरू, सम्भावनाको आधारहरू के देख्नु भएको छ? होइन, अब त्यहाँ अहिले पूर्वमा वास्तवमा माझ किराँत, पल्लो किराँत, माझ किराँत, पल्लो किराँत, त्यो सबैलाई एड्रेस, पहिचानको आन्दोलन र किराँत लिम्बुवान ढङ्गले सांस्कृतिक पहिचान हुने गरी प्रदेश डिक्लियर हुनुपर्छ भन्ने मुद्दा भुइँ तहसम्म पुग्यो, नम्बर एक। नम्बर दुई, हर्क साम्पाङज्यू आफैमा दिग्गज व्यक्तित्व हुनुहुन्छ र उहाँको बोलवाला छ, उहाँलाई पब्लिकले सुन्छ, विश्वास गर्छ, र उहाँले उठाएको उम्मेदवार पक्कै पनि परिपक्व हुन्छ भनेर जनताले विश्वास गर्छन्। विकासवादी हुन्छ भन्ने, देशभक्त हुन्छ भन्ने एउटा मान्यता छ। तेस्रो, सबै खालले पहिचानवादीहरू, आइडेन्टिटीको पोलिटिक्स गर्नेहरूको साझा उम्मेदवारको रूपमा डेकेन्द्रजी आउनुभयो, त्यसमा छरपष्ट अवस्था छैन। तेस्रो कुरो भनेको, उहाँको व्यक्तिगत छवि पनि राम्रै छ भन्ने सुन्दछु म डेकेन्द्रजीको। गायिका सुनिता थेमीको बुबा हुनुहुन्छ, उहाँ सुनिताजीको बुबा हुनुहुन्छ, हर्कज्यूले धेरै कुरा विचार गरेर एमाले परित्याग गरेर आएका हुन् डेकेन्द्र चाहिँ, फेरि मलाई थाहा छ होइन, मैले चाहिँ सम्भावना उनको बलियो देख्नुहुन्छ, बलियो छ, बलियो छ। अब म नेकपा एमालेमा छु, त्यसकारण जित्ने उम्मेदवार सुहाङ नेम्बाङ हुनुहुन्छ भन्नु मेरो कर्तव्य हो, कर्तव्य हो। जनता रूपी भगवान रूपी न्यायाधीश रूपी जनताले भोलि के फैसला दिन्छन् त्यो नै अन्तिम सत्य होइन। अहिले इलामको चुनावी माहौल हेर्दाखेरि, त्यहाँको उम्मेदवारहरू घोषणालाई हेर्दाखेरि, सबै पार्टीहरूले अथवा भएभरका पार्टी जतिले सबै लिम्बुलाई उम्मेदवार बनाए, लिम्बुलाई चाहिँ त्यहाँनिर उठाए, यतामा त अलिकति केही न केही त देखियो नि त, पहिचानको आन्दोलनको दबाब हो।
सबै पार्टीले लिम्बूलाई उम्मेदवार बनाएका छन्। हैन, जस्तो यसले के देखायो भने अब जस्तो राई बाहुल्य त भएको ठाउँमा राई, लिम्बू बाहुल्य त भएको ठाउँमा लिम्बूलाई उठाउनु पर्छ भन्ने यो खालको जागरण पहिचानको आन्दोलनले ल्याइदियो। अब यो सधैँभरि नरहन सक्छ, भोलि जस्तो त्यहाँ लिम्बू कल्चर, राई कल्चर, किराँत कल्चरलाई एडप्ट गर्ने बाहुन क्षेत्रीहरूले पनि मौका पाउँछन्। यो एउटा उदाहरणलाई नै अन्तिम सत्य ठान्नु हुँदैन, किनभने समावेशी प्रजातन्त्रलाई सुन्दर ढङ्गले त्यहाँ अभ्यास गरेको छ। हर्का साम्पाङज्यू त एउटा नेपाली देशभक्त विकासवादी मेयर हुनुहुन्छ नि त। मलाई लाग्छ हर्का साम्पाङज्यू सिङ्गो किराँत सभ्यता र किराँत लिम्बुवान सभ्यताको नयाँ एलम्बर पो भइदिनु भयो कि, नयाँ गणेशमान पो भइदिनु भयो कि, सर्वमान्य नेता भन्थे नि मान्छेले, सर्वोच्च नेता अथवा एलम्बरको सर्वस्वीकृतिपूर्ण व्यक्तित्व थियो नि, त्यस्तै भइदिनु भयो कि। अब आजको मितिमा कतिपयले त हर्क साम्पाङज्यूका नयाँ एलम्बर पनि भन्न थाले। हो, यही हो कुरा। हुन्छ सर, समय र सम्मतको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।